यं ब्रह्मा वरुणेन्द्ररुद्रमरुतस्तुन्वन्ति दिव्यैस्तवैः वेदैः साङ्गपदक्रमोपनिषदैः गायन्ति यं सामगा ध्यानावस्थिततद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुषुरासुरगणा देवाय तस्मै नमः। श्रीमाच्चन्दनचर्चितोज्ज्वलवपुः शुक्लाम्बरा मल्लिका मालाङ्कृतकुण्डला प्रविलसन् मुक्तावली शोभिता। मालालङ्कृतकुण्डला प्रविलसन् मुक्तावली शोभिता। सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाधरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मूकं करोति वाचालं पङ्गुलङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसादाद् वक्ष्यामि नारायणकथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। सप्तमो अध्याय। श्री महादेवले क्रोधले भूमिमा जटा पछारेको। कुमारजी आज्ञा गर्नुहुन्छ हे अगस्त्य मुनि। सतीदेवीले यज्ञमा हामफाली प्राण छोडेको देख्ना साथ देवता, यक्ष, गन्धर्व, नाग, अप्सरा र त्यहाँ रहेका सबैले लौननी कस्तो अनर्थ भयो पनि हाहाकार गर्न लागे। त्यही मौकामा अकस्मात कुइरी मण्डल धुलो उडी आकाश टपक्कै ढाक्यो र जताततै घनघोर अन्धकार भयो। हावा पनि पूर्वको पश्चिमतिर, पश्चिमको पूर्वतिर हानिन लाग्यो। बिना बादल मेघ चड्के जस्तो चड्कन लाग्यो। सबै देवताका आँखामा धुलो परी आँखा मिच्दै भूमिमा जथाभावी घुट्टिन लागे। कतिलाई उडाई बेपत्ता पार्यो, कति डाँको छोडेर रुन लागे, कति आफ्ना जीवको सम्हार गर्न लागे। त्यसरी अकस्मात अचम्मको उत्पात भयो र त्योदेखि दक्ष प्रजापतिले मनमा चिन्ता गरी त्यसै आत्तिनु हुँदैन, धैर्य गर्नुहोस्, डराउनु पर्दैन भनी सबैलाई सम्झाइ बुझाइ आकुल व्याकुल भई आफ्ना गुरु बृहस्पति ऋषिका पास गई बिन्ती गरे। हे गुरु, अब कसो गरौँ, अनर्थ भयो, हाहाकार पर्यो। यसो भनी दक्ष प्रजापति आत्तिन लागे। त्यही बेला नारद ऋषिले सतीदेवीको त्यस्तो हाल देखेर वायु वेगले तुरुन्त गई कैलाशमा पुगेर श्री महादेवका चरणमा दण्डवत प्रणाम गरी बिन्ती गरे। हे ईश्वर, के गर्ने, अनर्थ भयो। सतीदेवीले अग्निकुण्डमा प्रवेश गरी प्राण त्याग्नुभयो। हे करुणामय पापिष्ट दक्ष प्रजापतिले तपाईँलाई धेरै निन्दा र हेला गरी गाली गरे। त्यो कहाँको देवता हो, त्यो बहुला पो हो, त्यसलाई नडाकी मलाई के होला भनी निन्दा गरेको सतीदेवीले सुनि सहन नसकी एकदम रिसाएर लात्तीले भूमिमा हानी कसैको पनि मुख नहेरी झटझट यज्ञ प्रदक्षिणा गरी तपाईँको नाम लिँदै यज्ञकुण्डमा हाम फाली प्राण त्याग गर्नुभयो। हे प्रभु, तपाईँका डरले अग्निले शरीर डढाउन सकेको छैन। सतीदेवी प्राण मात्र छाडी सुते झैँ गरी यज्ञकुण्डमा रहनु भएको छ। हे ईश्वर, यी कुरा बिन्ती गरौँ भनी आएको हुँ, अब कसो गरौँ, अनर्थ भयो। यस्तो नारद मुनिले भनेको सुनि महादेवले तुरुन्त शोकाकुल भई आज्ञा गर्नुभयो। हे मुनि, के यो कुरा साँचै हो? के मेरी सतीदेवी साँच्चै यो लोकमा छैनिन्? नारद बिन्ती गर्दछन्, हे ईश्वर, तपाईँका अगाडि म कहिले झुटो बोल्दथे, ध्यान दृष्टिले हेर्नुहोस्। यस्तो सुन्नासाथ श्री महादेवले एकदमै रिसाएर तिनै आँखाबाट आगाको मुस्लो निकाली कटकट दारा किटी रिसले मसक्क मुठी पारी नारदकी अगाडि भन्नुभयो। हे नारद, 33 कोटी देवताले रक्षा गरिराखेको त्यो पापिष्ट घमण्डी दक्ष प्रजापतिको म निर्मूल नगरी छाड्ने छैन। अब तिमी आफ्ना आश्रममा जाऊ भनी बिदा दिनुभयो। नारद साष्टाङ्ग प्रणाम गरी त्यहाँबाट ब्रह्मलोक गए। त्यहाँपछि श्री महादेवले सतीदेवीलाई झलझल सम्झी दक्षमाथि अत्यन्त क्रोध गरी तिनै आँखाबाट अग्निका ज्वाला निकाली आफ्नो शिरबाट एक जटा निकाली पृथ्वीमा पट्कनुभयो। त्यहाँबाट मेघ गर्दै ठुलो शब्द गरी कराएर महाभयङ्कर 64 योगिनी
भूत प्रेत र प्रथमगढका साथ संहार गर्ने महाकाली निस्किन्। ती कस्ती थिइन् भने महाभयानक मूर्ति, आँखाबाट आगो निस्केकी, लामा लामा धारा निस्केकी, आकाश जस्तो पेट भएकी महाभीषण मूर्ति, गलामा मुण्डमाला लगाएकी, बाघको छालाले कम्मरमा बेरिएकी, जगल्टा फिजाएकी, दाहिने हातमा खड्ग लिएकी, कहिले लपाउँदो लामो जिब्रो निकाली खितखित हाँस्ने, कहिले ल्याप ल्याप जिब्रो चबाउने यस्ती महाकाली श्री महादेवका अगाडि खडा भई के कामले आराधना गर्नुभयो, आज्ञा गर्नुहोस् भन्दी भइन्। फेरि महादेवले एक जटा निकाली भूमिमा पछार्नुभयो र पृथ्वी डगमगाउँदै सिंहनाद गरेझै गर्जदै मुण्डमाला लगाएका, दाहिने हातमा त्रिशूल लिएका भीषण मूर्ति वीरभद्र श्री महादेवका अगाडि खडा भए। तब महाकाली र वीरभद्र बिन्ती गर्न लागे, हे ईश्वर, किन हामीलाई आराधना गर्नुभयो, आज्ञा गर्नुहोस्। श्री महादेव आज्ञा गर्नुहुन्छ, हे वीरभद्र महाकाली, तिमीहरू दुवै अहिले नै गई 33 कोटी देवताले रक्षा गरिरहेको पापिष्ट दक्ष प्रजापतिको यज्ञ विध्वंस गरी दक्षको संहार गरी 33 कोटी देवतालाई हाहाकार गराइआओ। हे वीरभद्र, हे महाकाली, यसै कामलाई तिमीहरूको आराधना गरेको हुँ। अब तिमीहरू नन्दी भृङ्गी 20 मन्जर 64 योगिनीलाई समेत साथी दक्षको नाश गर्न तुरुन्त गइहाल भने आज्ञा दिनुभयो। यस्तो महादेवको आज्ञा सुनि तिनीहरू मेघ गर्जेझै गर्जदै पृथ्वी कपाउँदै काल आए जस्तै गरी एकदम रिसाएर श्री महादेवको आज्ञा शिरमा राखी कैलाशदेखि झरे। यिनीहरूको चालामालादेखि भार थाम्न मुस्किलै पर्यो र पृथ्वी डगमगाउन लागिन्। 7 समुद्र छछल्किन लागे, सबै जीवजन्तु त्राही त्राही भए। फेरि दक्ष प्रजापतिका यज्ञमा अनेक उत्पात हुन लाग्यो। आकाशमा गिद्ध, काग र चिलहरू कलाई फनफनी घुम्न लागे। स्याल दुवै आँखा र मुखबाट आगो निकाली कराई हिँड्न लागे। फेरि रगतको वृष्टि भयो, हावा विपरीत चल्न लाग्यो। यस्तै देखेर यज्ञमा रहेका सबै हाहाकार गरी कराउन लागे। कोही जथाभावी भाग्न लागे। स्वास्नी मानिस, केटाकेटी र बुढाहरू भाग्न नसकी भूमिमा घोप्टो परि रुन कराउन लागे। कोही सबैको संहार गर्न पछि लागे। कोही के जान्नु अझ झन् के उत्पात हुने हो भनी डराई त्राही त्राही हुन लागे। देवताहरू पनि त्राही त्राही भइरहेको थिए। त्यसै बेला महावीर वीरभद्र र महाकाली गण समेत भई मेघ गर्जेझै गर्जदै हात्तीका बथानमा सिंह गएझै गरी दक्षका यज्ञमा पुगिहाले। अनि पछि यज्ञमा रहेका देवता, यक्ष, गन्धर्व, किन्नर, दैत्य र नागहरू सबैसित घमासान युद्ध परिहाल्यो। त्यो देखि यज्ञमा रहेका दक्षका छोरीहरू देवकन्या, ऋषिकन्या, गन्धर्वकन्या, नागकन्या, ऋषि, ब्राह्मण र बालक र अप्सराहरू त्राही त्राही मानी नारायण नारायण भनी कहाली हाली रुँदै र चिच्याउँदै 10 दिशातिर भागे। कोही भाग्न नसकी डुनमुनिँदै मुन्टाले टेकी माटो खान लागे। कसैको हात पटक्क भाँचियो र रुन कराउन लागे। कसैको खुट्टा फर्किएर हल नचल भई ऐया ऐया गर्न लागे। परन्तु विष्णु आदि 33 कोटी देवता, यक्ष, गन्धर्व, किन्नर र दैत्यहरू दक्ष प्रजापतिका निम्ति आफ्ना आफ्ना शस्त्र अस्त्र लिई महावीर वीरभद्र र महाकालीसित लड्न लागे। दुवैतिरका सेना एक हुङ्कार थिए। इन्द्रादि 33 कोटी देवताले वीरभद्र र महाकालीमाथि खनिँदै अनेक शस्त्र अस्त्र वर्षाउन लागे। ती शस्त्र कुन भने ब्रह्मास्त्र, इन्द्रास्त्र, दिव्यास्त्र, वरुणास्त्र, अग्न्यास्त्र, तोमर, भिन्दिपाल, गदा, खड्ग, मुसल र नागपास तीनैले वीरभद्र र महाकालीहरूमाथि प्रहार गरे। त्यसरी आफूहरूलाई शस्त्र प्रहार गरेको देखेर वीरभद्रका गणहरू पनि खैला र बैला गर्दै गर्जदै फौजभित्र पसी जसको पाए उसैको टाउको मुला निमोठे झै निमोठ्दै खाँदै हात भाँची खुट्टा मर्काई मुड्कीले कसेर हानी रगत हल्हली छदाई देवताहरूलाई धुलो पिठो पारे। फेरि महाकालीले काल जस्तो खड्ग लिई राता राता आँखा गरी वर्षाकालको मेघ झै गर्जेर मृगका फौजमा निर्धक्क सहित पसेको सिंह झै सुकेका झारपातमा आगो लागे झै क्षणमा सबै नाश पारिन्। फेरि वीरभद्रले रिसले चुर भई नन्दी भृङ्गी चतुष्टी योगिनी भूत प्रेत पिशाच र प्रथम गण समेत भई शत्रु पक्षका कसैका शिर गिन्डी दिए, कसैका हात खुट्टा च्याति दिए, कसैका रगत पिए, कसैका मासु लुछे। घटघट रगत पिएर मातिएका कोही नाच्न लागे, कोही खितखित हाँस्न लागे, कोही जथाभावी दगुर्न लागे। 33 कोटी देवता र दक्ष प्रजापतिका सेनाहरू भुतुक्कै हुँदा रगतको खोलै भग्यो। मासुको पर्वत जत्रो रास लाग्यो। देवता, यक्ष, गन्धर्व, किन्नर, दैत्य, नाग र दक्ष प्रजापतिका सेनाले फेरि महाकाली उप अस्त्र शस्त्र वर्षाए। त्यो अस्त्र शस्त्र महाकालीका नगिसमा आउना साथ भस्म भए। महाकाली, चतुष्ट योगिनी, भूत प्रेत पिशाच र प्रथम गणले फेरि दक्ष प्रजापतिका सेनाको संहार गरे। 20 मन्जरले पनि सबैका शरीरमा घुसेर चेत हराइदियो। तब वैकुण्ठनाथ विष्णुले सम्पूर्ण देवता, यक्ष, गन्धर्व, किन्नर, दैत्य, नाग र बाँकी रहेका दक्ष प्रजापतिका सेनाहरू समेत हल नचल भएका देखि आफ्ना शरीरबाट शीताङ्ग ज्वर
उत्पन्न गरी सबैलाई सचेष्ट गराउनुभयो र थरीथरीका अस्त्र शस्त्र लिई दन्कँदो आगोमा पुतली चाहिँ वीरभद्रमाथि जाइ लाग्नुभयो। वीरभद्रले त्रिशूल उठाई सिंहनाद गरी सुकेका खरमा आगो लागे जस्तै क्षणमा कोटी कोटी दक्ष प्रजापतिका सेना मारिदिए। कसैका छिर छैनन्, कसैका पाउँ छैनन्। त्यस्तो देखि कोही रक्षा गर भनी भाग्न लागे, कोही भाग्न नसकी भूमिमा डुनमुनिन लागे। वीरभद्र र महाकाली यज्ञ विध्वंस गरी जो अघि पर्छ उही देवतालाई समाती यज्ञमा होम गर्न लागे। यसरी देवता, यक्ष, गन्धर्व, किन्नर, दैत्य, नागहरू र दक्ष प्रजापतिका सेना नाश पारेको र यज्ञ विध्वंस गरेको देखि विष्णुले अत्यन्त क्रोध गरी राता राता आँखा पारी नागले श्वास झिके जस्तै सुस्केरा हाली अग्निका ज्वाला जस्तै राता भई बायाँ हातले पाञ्चजन्य शङ्ख बजाई दाहिने हातले कौमकी गदा उठाई संहार कालका रुद्र दाजै वीरभद्रका सेनामाथि जाइ लाग्नुभयो। त्यो देखि देवता, यक्ष, गन्धर्व, किन्नर, दैत्य, नाग र दक्ष प्रजापतिका सेनाले धन्य धन्य विष्णु, तपाईँको जय कल्याण होस् भनी आफ्ना आफ्ना शस्त्र अस्त्र लिई विष्णुका साथ लागि लगन्न गए। त्यो देखि महाकालीले क्रोधले अग्निको ज्वाला जस्तो बडो तेज निकाली खड्ग उठाई चतुष्ठी योगिनी भूत प्रेत पिशाच र प्रथम गणले सहित भई गएर लड्न लागिन्। जस्तो ठुलो हुरी चल्दा मेघ खण्ड खण्ड भई फाट्दछ त्यस्तै गरी देवता, यक्ष, गन्धर्व, किन्नर, दैत्य र दक्ष प्रजापतिका सेनालाई महाकालीले छिन्न भिन्न पारी 10 दिशामा भगाइन्। त्यो देखि विष्णुले निर्धक्कसित वीरभद्रका छातीमा कौमदकी गदा प्रहार गर्नुभयो। त्यो गदाको चोट खप्न नसकी वीरभद्र मूर्छा परे भएर भूमिमा लडे। फेरि विष्णुले नन्द्री, भिङ्ग्री, चतुष्ठ योगिनी भूत प्रेत पिशाच र प्रथम गणलाई त्राही त्राही गराएर पाञ्चजन्य शङ्ख बजाई गदा उज्याई जाइ लागि हान्नुभयो। नन्दी, भृङ्गी, चतुष्ठी योगिनी भूत प्रेत पिशाच र प्रथम गण शङ्खका शब्दले र गदाका प्रहारले कोही भूमिमा ढली मूर्छा परे, कोही जता पायो उतै भाग्न लागे। त्यो देखि देवता, यक्ष, गन्धर्व, किन्नर, दैत्य, नाग र दक्ष प्रजापतिका सेनाले धन्य धन्य विष्णु भनी पुष्पवृष्टि गरी स्तुति गरेको मूर्छा भइरहेका महावीर वीरभद्रका कानमा झट्ट पर्यो र चेतायो। वीरभद्रले जुर्मुराउँदै उठेर हेर्दा आफ्ना सेना कोही भूमिमा परि लडिराखेका र कोही भाग्न लागेका देखि खुब रिसाएर काल समान त्रिशूल उठाई नारायणलाई ताकेर बेगले छोडे। त्यो त्रिशूल विष्णुको छातीमा लाग्यो र त्यसको चोट खप्न नसकी नवद्वारबाट रगत बगाई रणभूमिमा नारायण लोटी मूर्छा पर्नुभयो। वीरभद्रले विष्णु मूर्छा परेको देखेर प्रलय कालका मेघ जय गर्जी दक्षका सेनामाथि जाइ लागि 33 कोटी देवताको नाश पारे। वीरभद्र गर्जेको स्वरले देवताहरू त्राही त्राही भनी चिच्याउँदै कराउँदै भाग्न लागे। त्यो शब्द मूर्छा परेका नन्दी, भृङ्गी, चतुष्ठी योगिनी भूत प्रेत पिशाचका कानमा पर्दा बिउजी लर्कराउँदै उभिएर हेर्छन् त वीरभद्रले विष्णुलाई मूर्छामा पारी देवताहरूको नाश गर्न लागिरहेको देखि धन्य धन्य वीरभद्र भनी कोलाहाल शब्द गरी दक्षका सेनामाथि जाइ लागे। यसरी घनघोर सङ्ग्राम भयो। हे अगस्त्य मुनि, महाकाली वीरभद्रले दक्षका सेनाहरूमाथि जाइ लागि कोही देवताको टुपीमा फन्को मारेर पछाडि खड्गले छप्काए, कसैलाई मुड्कीले हानेर मारे। 64 योगिनीले कसैलाई परक्क निमुठी मारे, कसैका काखीमा हातले प्वाल पारेर मुख लगाई तन्तनी रगत पिउन लागे, कसैलाई टपाटप पक्री यज्ञमा हुत्याएर मारे। यसरी 33 कोटी देवता, यक्ष, गन्धर्व, किन्नर, दैत्य र नागहरूको नाश गरेको र वीरभद्रको सेनाले जय जय भनी कराएको शब्द मूर्छा परेका विष्णुका कानमा पर्यो र बिउजेर खडा भई हेर्दा वीरभद्र र महाकालीले दक्षको यज्ञ विध्वंस गरी 33 कोटी देवता र दक्षका सेनाको समेत नाश गरेको देखि अति रिसले चुर भएर, हे पापिष्ट वीरभद्र, आज तेरो नाश गरुला, तेरो प्राण लिएर दक्षको यज्ञ पूर्ण गरुला। तब सम्पूर्ण देवता, यक्ष, गन्धर्व, किन्नर, दैत्य र नागहरूलाई सन्तोष होला। आज एकादश रुद्र तेरा सहाय भएर आए पनि तेरो रक्षा गर्न सक्ने छैनन्। सम्पूर्ण दुष्टको नाश गर्ने यो चक्र देखिस् कि भनी सुदर्शन चक्र देखाउनु भयो। विष्णुले भनेका यस्ता क्षुद्र वचन सुनेर वीरभद्रले पनि रिसाएर विष्णुलाई भने, हे पापिष्ट विष्णु, सम्पूर्ण दुष्टको नाश गर्ने चक्र भनेर देखाइस्, नाश गरुला भनिस्। लौ हेरौँ त कतिको नाश गर्दो रहेछ, तुरुन्त प्रहार गरिहाल। यति वीरभद्रले भनेको वचन सुनि विष्णुले रिसाएर वीरभद्रलाई ताकी सुदर्शन चक्र छोड्नुभयो। त्यो सुदर्शन चक्र सूर्यको जस्तो तेज भई प्रलय कालका मेघ झै गर्जी रुद्र जाँदा चाहिँ गयो।
त्यसरी आएको सुदर्शन चक्र देखेर नन्दी भृङ्गी चतुष्टी योगिनी भूत पिशाच र प्रथमगण त्राही त्राही महादेव भनी महावीर वीरभद्र र महाकालीका शरण गए। जस्तो समुद्र मन्थन गर्दा कालकुट विष निस्क्यो र शिवजीले निल्नुभयो, त्यस्तै गरी वीरभद्र त्यो चक्र आएको देखि मुख बाएर सलक्क निल्न तयार भए। त्यो देखेर विष्णुले चाँडै दगुर्दै गएर वीरभद्रका मुखबाट सुदर्शन चक्र झिकी त्यहाँबाट अन्तर्ध्यान भई वैकुण्ठ जानुभयो। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्य कुमार अगस्त्य संवादे श्री स्वस्तानी परमेश्वर्या व्रतकथायां कुमार अगस्त्य संवादे दक्ष सेनावधो नाम सप्तमो अध्याय। उपनयतु मङ्गलं व सकलजगन्मङ्गलालय श्रीमान् दिनकरकिरणनिबोधित नवनलिनवेक्षण कृष्णकाले वसतु पर्जन्य पृथिवीशस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणा सन्तु निर्भया अपुत्रा पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धना सदना सन्तु जीवन्तु शरदां शतम्। तत्रैव गंगा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतो द्वारकथा प्रसंग या कुन्देन्दु तुषारहार धवला या शुभ्रवस्त्राविता या वीणा वरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युत शङ्कर प्रभृतिभैर्देवैः सदा वन्दिता सा मां पातु सरस्वतीर्भगवती निशेषदाढ्यापः कायेन वाचा मनसेन्द्रियर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि अद्य सकले परस्मै नारायणायेति समर्पयेत्। श्री स्वस्तानी परमेश्वर्यै नमः।